हामी अर्काको ढल्यो हो, हामी अर्काको ढल्यो हो। यस्तो कार्य अहिले तैँले यस्तो गर्यो भने राम्रो हुने छैन। हामीले सुझाव दिइरहेछौँ, हामीले उत्ति शब्ददेखि आएर भनेको सफा गरिरहेछौँ। स्वच्छ धरान, स्वच्छ धरान, हाम्रो धरान। आज 29 हप्ताको सरसफाइ कार्यक्रम भइरहेको छ। तसर्थ हाम्रो अभियानमा जोडिन चाहनुहुन्छ भने कृपया हामीलाई सम्पर्क गरिनु होला। र यही सार्वजनिक स्थान वरपर बस्नुहुने महानुभावहरू केही समय भए पनि आएर हामीलाई 10 मिनट भए पनि हामीसँग आएर हामीलाई सहयोग गरिदिनु हामी हार्दिक अनुरोध गर्दछौँ। 10 मिनट झाडो लाउँदा पक्कै पनि हामी 10 मिनट अगाडि सक्नेछौँ। र आज 29 हप्तादेखि हामी निरन्तर भानुचोकलाई सफा गरिरहेछौँ। हामी दिनभरि श्रमदान गरेर, दिनभरि पाइप तानेर, गिटी कुलेर, ढुङ्गा बोकेर हामी अहिले 2 घन्टाको समय भानुचोकलाई सफा गर्दैछौँ। धेरैजनाले यहाँ मेरो कामले नै सुने, के सफा गर्छ, हल्केको झोलीले सफा गर्छ भनेर यहाँ एकजनाले भनेको सुनेको छु। त्यो कारण चाहिँ मैले पहिचान गरिरहेछौँ। आइँदाखेरि त्यस्तो शब्द यहाँ प्रयोग गर्यो भने यसै सार्वजनिक स्थानमा टुक्ना टुक्ना खोज्नु पर्ला, होसियार होसियार हुनु होला। मतेर मैले राम्रो अनुहार चाहिँ हेर्न पाएको छैन, तर म देखेँ भने त्यो मान्छेलाई चिन्छु है। अर्कैको झोलीले सफा गरिहाल्छ नि, त्यस्तो शब्द प्रहार गरिएको छ। कृपया मान्छे तपाईँ हो भने मान्छेको जस्तो व्यवहार गर्नु होला। तपाईँलाई गर्नु मन लाग्दैन नगर्नुहोस्, तपाईँको दायित्व हो, तर गर्नुपर्छ। धरानी हो भने, धरानभन्दा बाहिरको खाते हो भने हामी के भन्न सक्दैनौँ। धरानमा बस्ने मान्छेले कदापि त्यस्तो बोल्नु हुँदैन। त्यो धरान कसको हो, अर्का सम्पर्क मात्रै हो। फेरि पनि त्यस्ता उच्चारण भयो भने भानु शब्द चोक्दा खोज्नु पर्ला, होसियार त्यस्तो शब्द निकालिएको खण्डमा बोल्नुभन्दा पहिला विचार गर्नु होला। हामी दिनभरि सुतेर भेटर घुमेर मनोरञ्जन गरेर आएको छैनौँ। हामी दिनभरि श्रमदान गरेर आएर पनि हामीले भानु शब्दमा 2 घन्टा भए पनि हामीले सफा गऱ्यौँ भने धान सफा हुन्छ भनेर हामीले गरेको, तिमीहरूको लागि हामीले गरेका होइन। तिमीहरूको घरमा आएर हामीले झाडु लगाइदिनुपर्ने प्रत्येक दिन हौ। त्यस्ता शब्द आइन्दादेखि प्रयोग गरियो खण्डमा धानु चोकमा कस्तो धानु पत्रको मूर्तिमा राखेर टिकासी पारिनेछ, होसियार बोल्नु पायो भनेर चेपचेप बोल्न पाइँदैन। हामी अर्काको ढल्यो हो, हामी अर्काको ढल्यो हो। त्यस्तो कार्य अहिले तैँले यस्तो गर्यो भने राम्रो हुने छैन। हामीले सुझाव दिइरहेछौँ, हामीले 29 हप्तादेखि आएर भानुचोक सफा गरिरहेछौँ। हामीले रहने हो पक्का पनि होइन, हामी धरान हो। हाम्रो हामी कसैको झोली होइन, हामी आफ्नो मनले आएर धरान हाम्रो हो, धरान राम्रो बनाउनुपर्छ, धरान सफा हुनुपर्छ भनेर हामी यहाँ आएर हरेक बिहिबार सफा गर्दैछौँ। दिनभरि हामी श्रमदान गरेर हामी आएको छौँ, दिनभरि मनोरञ्जन गरेर होइन। अँधेरोतिर देखिएन, फेरि त्यस्तो अब अहिले उज्यालो देखियो भने त्यो मान्छे यहीँ छ भने त्यो मान्छेलाई हामी पहिचान गर्नेछौँ। लगभग हामी भेट्यो भने चिन्दछौँ। त्यो भएको कारणले गर्दाखेरि सम्पूर्ण मित्रहरू या त साथीहरू तपाईँहरू पनि यो ठाउँमा बसेर समय हुने हुनाले तपाईँहरूको पनि दायित्व हो। तपाईँले नि फोहोर फाल्नु हुँदैन, मधु खाएर फाल्नु भएन, पान कुरा गरेर फाल्नु भएन, खानुपर्छ। खाएर हामीले डस्टबिनहरू वितरण गर्दैछौँ। हामीले आएर सफा हुँदैन, भानुचोक सफा राख्नको लागि तपाईँहरूकै मुख्य भूमिका हो। हामीले त झाडु लाउनुपर्छ, सफा राख्नुपर्छ भनेर हामीले दिनभरि काम गरेर भए पनि आएर 2 घन्टा हामीले यहाँ काम गरिरहेछौँ। तर त्यस्तो किसिमको प्रहार गरिन्छ, भनिन्छ,
मान्ने हुने छैन भने छ हामीले हामी भानुचोकको मूर्तिमा राखेर त्यसलाई टुक्रा टुक्रा बनाउने बनाउन सकिनौँ हामी पनि धरानी होइन हामी पनि धरानी नै हो त्यसैले सार्वजनिक स्थान सफा गर्ने काम सबैको हो हाम्रो मात्रै होइन हामीले मात्रै गर्नुपर्छ भन्ने होइन तपाईँलाई अरू विषयमा चिन्ता दुख्यो होला बुझेन होला विभिन्न होला डरको ठाउँ छ तर सार्वजनिक स्थान सबैको अर्का शब्दको मात्रै सार्वजनिक स्थान होइन अर्का शब्दको मात्रै धरान होइन यदि धरानै हो भनेर गर्व गर्छौ भने कमसेकम हप्ताको एक दिन भए पनि सार्वजनिक स्थानमा आएर झाडु लगाऊ हामीले जस्तै अभियान चलाऊ हामी बिहिबार गर्दैछौँ शुक्रबार शनिबार आइतबार सोमबार मङ्गलबार बुधबारसम्म समय छ तर हामीले गरिरहेको अवस्थामा आएर हाम्रै छेउमा आएर फेरि अर्केको झोले भन्ने जुन शब्द गरिएको छ नि त्यो होस् गर एक दिन फेला पर्नेछौ हाम्रो चोकमा टुक्रा भएको दिन थाहा पाउनेछौ हामी पनि धरानकै मान्छे हो